हजुर नमस्कार अनि सांगीतिक अभिवादन। स्वदेश विदेशदेखि यो टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम पछ्यौरी हेरेर बसिरहनु भएका सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म ऋतु आज पनि उपस्थित भइसकेकी छु शुक्रबारको बसाई लिएर। यसभन्दा अगाडि हामीले शुक्रबारको बसाईमा अतिथि कलाकारहरू लिएर उपस्थित हुने गर्दछौँ, तर यो कोभिडको कारणले अहिले हामीले कलाकारहरू लिएर आउने गरेका छैनौँ। अब त बिस्तारै अलिकति सहज हुँदैछ, मिल्यो भने अनि सहज भयो भने सबै ठिक भयो भने हामीले अर्को हप्ताबाट शुक्रबारको बसाइमा कलाकार लिएर पक्कै पनि उपस्थित हुनेछौँ। र आजको बसाइमा कलाकार अतिथि कलाकारहरू ल्याउने दिन तर हामीले लिएनौँ, त्यसैले यहाँले आजको बसाइमा यहाँलाई मनपर्ने कलाकारको गीत सङ्गीतहरू गुनगुनाउन सक्नुहुनेछ। र यहाँले भन्न चाहनु भयो भने यहाँलाई मनपर्ने कलाकार को त र के कारण मनपर्छ यहाँले मिल्यो भने भन्न पनि सक्नुहुनेछ। आजको बसाइमा यहाँसँग प्रत्यक्ष टेलिफोनमा कुराकानी गर्नेछौँ, गीत गाउन सक्नुहुनेछ। र पेजबाट हेर्दै हुनुहुन्छ भने कमेन्ट पनि गर्दै गर्नुहोला, मिलेसम्म हामीले यहाँका कमेन्ट पनि लिनेछौँ। 44 87 46 44 87 641 को बाटो भएर आउन सक्नुहुनेछ। यतिखेर पनि आउनुहोस्, पछाडिको सुरुवात गरौँ एउटा गीतबाट, त्यसपछि फेरि उपस्थित हुनेछु। यतिखेर यहाँहरूको लागि यो म्युजिक भिडियो है त हजुर माकुरालाई माकुरी मेरो लागि तिमी हौ, यस्तै खालको विशेष गरी माया प्रेममा आधारित रहेको गीत यतिखेर यहाँहरूको लागि राखेँ। लाइदिम कि मोहनी, ईश्वर थापा अनि देवीघरती मगरको आवाजमा रहेको गीत र लयशब्द रहेको छ सूर्य खड्का अनि शिव अखेलीको। पक्कै पनि मन पऱ्यो होला आशा गरेकी छु। यतिखेर टेलिफोन लाइनमा पहिलो मित्र हुनुहुन्छ, को हुनुहुन्छ, स्वागत गर्छु उहाँलाई। नमस्कार हजुर। हजुर नमस्ते। हजुर नमस्कार, को बोल्नु भयो कहाँबाट? हजुर म लुम्बिनी प्रदेश पिठानबाट कर्णध्वज अधिकारी। आहा कर्णध्वज अधिकारी, के छ कर्णध्वज जीको हालखबर? हजुर सबै ठिक छ, सबै के छ सुनाउनु। मेरो पनि एकदमै ठिक ठाक छ। कता हराउँदै हुनुहुन्छ आज भोलि? म हराएको पिठानमै छु। पिठानमै हुनुहुन्छ है? ए आज भोलि आउनै छोड्नु भयो, कमेन्ट पनि गर्नै छोड्नु भयो, त्यही भएर म त कता जानुभएछ कर्णध्वज अधिकारीजी भनेर सम्झिरहेको थिएँ क्या। हजुर यस्तो अब तपाईँको नेटको पोजिसन मैले थोरै टाढा छु घरदेखि। हजुर त्यसले गर्दा पनि तपाईँको अब भन्ने टाइममा चाहिँ पुरा मलाई ठ्याक्कै गोठा लागेको हुन्छु। ए हजुर हजुर। अनि यसो कारणले गर्दा चाहिँ अब कमेन्ट गरौँ भनेपछि त्यसले गर्दा तपाईँको म्यानेजमेन्ट चाहिँ नमिलेको पक्कै पनि सोचै छ। त्यो कारणले तपाईँको अब जित्ने टाइम हुन्छ नि फोन लगाउँदा अब व्यस्त व्यस्त अब त्यही त तपाईँको यो पोचेरी प्रोग्रामको एकदमै चर्चा छ नि त, देश र विदेशमा रहनु जस्तो नेपाली मानवहरूको मन्दिर जस्तो पढाउनु भएको छ होइन। त्यसले गर्दा पनि तपाईँको अब व्यस्त भएको कारणले पनि तपाईँको फोन लाग्यो भन्ने एउटा कारण चाहिँ एउटा कारण चाहिँ तपाईँको अरूलाई पनि पालो दिउँ भन्दा कि पक्कै पनि जे होस् धेरै दिनपछि कुराकानी हुन पायो, एकदमै खुसी लाग्यो। अनि के छ सुनाउनुहोस् प्युठानतिरको नयाँ नौलो खबर? हजुर प्युठानतिर सबै ठिक छ, अब पानीको झरी है तपाईँको अब अहिले अलिक छिटै टाइमबाट चाहिँ अब बर्सातको टाइम सुरु भइरहेको छ है, अब पानीको झरीहरू तपाईँ एकदमै वाक्कै लागिसक्यो यो वर्षाको टाइममा, अब बरु घाम भए पनि बरु शीतल खोज्दै काम गर्न सहज हुन्थ्यो है। पक्कै पनि है, पानीमा रुच्दै भिज्दै उतिखेर रुचिहालिन्छ है। हजुर हजुर त्यही त कि दिउँसोको टाइममा भनौँ, रात भनेको छैन दिन भनेको छैन, पानी झरी होइन तपाईँ थुप्रै परिरहेको छ, ठाउँ ठाउँमा चाहिँ बाढी पहिरोले पनि होइन निकै बिस्तारी बनाइसकेको छ कतिपय जिल्लाहरूमा होइन। हजुर पक्कै पनि कठिनाइ परेको अवस्था पनि छ तपाईँको सँगै पिठामा, त्यस्तो ठाउँ ठाउँमा त अलिकति बाढी आउने त्यस्तो समस्या भइरहेको छ, तर हाम्रो अलिकति ठाउँ सुरक्षित नै छ भनेसम्म जे होस् ठिकठाक छ है। अनि कर्णजी आज धेरै समयपछि फोन गर्नुभएको छ, आज हामी के सुन्न पाइन्छ? पक्कै पनि अब प्युठानले चाहिँ पक्कै पनि दोहोरी गीत नै सुनाउँछ, दोहोरी गीतको एउटा ठ्यानै भन्नुपर्छ। हजुर हुन्छ ल सुरु गर्नुहोस् ल। ए हस् हुन्छ, म एकदमै यो जापानीमा त बागलुङ जिल्लाकै गायक भनौँ न सूर्य खड्गको पहिचान आफ्नो नारालाई आत्मसात गर्दै जुन जापानमा हुन्छ सूर्य खड्गको गीत होइन, तपाईँको जुन गिलास र कचरा पनि गीत हो जुन आफैदेखि र सँगसँगै शिव अखिलको शब्द त्यसै सङ्गीत सूर्य खड्गको रहेको छ। म जानी नजानी त्यो गीत गाने प्रयास गर्छु है त। हुन्छ ल सुरु गर्नुहोस् ल। हजुर गिलास कचरा यति धेरै मायालाको मुटु मैरा छ र
यति धेरै माया लाग्छ मुटु मैराछु र हे तिम्रो माया मुटु मासुलियो लाग्न थाल्यो नुन पनि गुलियो गिलासक छोरा यति धेरै माया लाग्छ मुटु मैराछु र तिम्रो माया मुटु मासुलियो लाग्न थाल्यो नुन पनि गुलियो गिलासक छोरा ए यति धेरै माया लाग्छ मुटु मैराछु र यति धेरै माया लाग्छ मुटु मैराछु र हे मनमा माया कति छ कति छ स्वर्ग भरि रहेको रात जति छ किलाक तौरा यति धेरै माया लाग्छ मुटु मैराछु र ए मनमा माया कति छ स्वर्ग भरि हिउँको रात जति छ किलाक तौरा यति धेरै माया लाग्छ मुटु मैराछु र यति धेरै माया लाग्छ मुटु मैराछु र हे राम्री पनि बेसरी छौ तिमी फुल फुलेको बगैँचा हौ तिमी गिलासक छौरा यति धेरै माया लाग्छ मुटु मैराछु र हे राम्री पनि बेसरी छौ तिमी फुल फुलेको बगैँचा छौ तिमी गिलासक छौरा यति धेरै माया लाग्छ मुटु मैराछु र यति धेरै माया लाग्छ मुटु मैराछु र आहा यति धेरै माया लाग्छ मुटु मैराछु र पक्कै पनि धेरै राम्रो गीत गाउनुभयो, धेरै धन्यवाद छ कर्ण दोजी, धेरै समय पछि सम्झिनु भयो, एकदमै खुसी लाग्यो। यहाँको लागि पनि एउटा गीत राख्छौँ, कसलाई सम्झिनुहुन्छ? भिजिटिङ नै र सबै मेरो कल यसो गर्ने कुरा सबैलाई भन्न चाहन्छु। त्यस गरी मेरो घर पिछानमा रोनेको मेरो आमालाई पनि एकदम विशेष विशेष सम्झना अनि मिठो माया सम्पर्क त्यस चाहन्छु। सन्दर्भमा गाउँमा रहनुहुन्छ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण भाजुहरूलाई पनि एकदमै विशेष विशेष सम्झना अनि मिठो माया सम्पर्क भेट्न चाहन्छु। सन्दर्भमा जसले मलाई कर्णर अधिकारी पिछान भनेर चर्चित भनेर चिन्नुहुन्छ, चिन्नुहुँदैन उहाँहरू, सम्पूर्ण मानभावलाई एकमुष्टमा विशेष विशेष सम्झना हुन्छ। कर्णदोजी धेरै धन्यवाद, सम्झिँदै गर्नु होला, यसरी माया नमार्नु होला। फेरि भेटौला, बाई बाई। यतिखेर फोन गर्नुभएको थियो प्युठानबाट कर्णदोज अधिकारीजी हुनुहुन्थ्यो, धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई पनि। लामो समयपछि यहाँले सम्झिनु भएको छ, यहाँ पनि आउन सक्नुहुनेछ। 44-87-46 बाटो भएर यतिखेर टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ। नमस्कार हजुर। हजुर नमस्कार। नमस्कार, को बोल्नु भयो, कहाँबाट? हजुर म कृष्ण प्रसाद ढुङ्गाना, यहाँ रामकोट खैटारबाट। रामकोटबाट कृष्ण प्रसाद ढुङ्गाना। हजुर हजुर। हिजो कि अस्ति कुराकानी भएको थियो कृष्णजी? भएको थियो, छोटो गर्ने भएको थियो। यो फेरि मैले यो हाम्रो राति चाहिँ दोबारी कति बजे आउँछ बहिनी? यो शनिबार 9:15-10 आउँछ। दिउँसोको शनिबार बेलुका? दिउँसोको बेलुका? बेलुका हजुर। ए त्यही सोध्नलाई सोधि सुन्न भुलेको थिएँ अस्ति। ए अनि के छ कृष्णजी हालखबर रामकोटतिरको? रामकोटतिर आम्दै छ बहिनी, अब अलिअलि पानी आएको थियो है, अहिले रहेको छ, अहिले आएको छैन है? होइन, पसल छ, कस्मेटिक पसल छ, खोलेर आज खोल्ने पालो हो, खोलेर बसिरहेको छु, अलिअलि व्यापार भइरहेछ। कति हप्तामा 3 दिन जति छ कि क्या हो है? हजुर 3 दिन छ। त्यही त, अनि के छ अरू, खाजा साजा खाइसक्नु भयो? खाजा खाने बेला हुँदैछ, अब हुँदैछ। व्यापार कस्तो छ त्यसो भए? हजुर ठिकै छ, व्यापार अलिअलि भइरहेछ। ठिकै छ है हजुर। अनि आज के सुन्न पाइन्छ त हामीले?
सुन्न त खासै केही बना छैन अब यसो घाँसे गीत एउटा गुनगुन एउटा मात्र गुनगुना हुन्छ आहा हुन्छ ला सुरु गर्नुस् ए गैरी खेतको रोपाई आउनु होला तपाई मनबाट साएको ए फुलीको पेचमा तिम्रो गैरी खेतमा मनबाट साएको ए कृषि प्रधान देशको मुख्य बाली धान रोपाई गर्न आएको ए मुठी रोपिकन ए मानु रोपिकन मुरी फलाउनलाई रोपाई गर्न आएको एउटा यसो असारको यो भाग एउटा चाहिँ सम्झेको बहिनी यति हो यति हो मजाले सुनिरहेको थिएँ कि अरू त यसो लेखे बनाएको थिएन यसो अहिले ए ए मलाई फेरि यस्तो असारको गीतहरू झनै पुरानो पुरानो सुन्न झन् एकदमै मजा लाग्छ कि हजुर अब अर्को दिन अलिकति बनाएर यो असारभित्र अलिकति गीत दुई चार टुक्का बनाएर गर्नुलाई बहिनी पछि पक्कै पनि धेरै धन्यवाद छ छोटो भए पनि सुनाइदिनु है हजुर हुन्छ ल हिजो धनराम परियार भाइले मैले गर्ने बित्तिकै पछि गर्नुभयो मलाई सम्झिनु भएको थियो मैले सम्झिनँ दुःख मान्नुभयो होला धनराम परियार अनि हाम्रो गल्छीबाट राजेन्द्र खड्का अनि हाम्रो मकर बानिया लक्ष्मी बानिया अनि के अरे हाम्रो लक्ष्मी बानिया त्यसपछि ख्याम नेपाली दाई अनिता लामा गोमा नेउपाने कृष्ण खड्का लगायत सम्पूर्ण म कृष्ण मसा ढुङ्गानामा चिन्नी नचिन्नी देश विदेशमा हुने सबै हेर्नेलाई धन्यवाद भन्न चाहन्छु बहिनी हुन्छ कृष्णजी धेरै धन्यवाद एकदमै खुसी लाग्यो राम्रोसँग बस्नुहोला फेरि भेटौँला हस् बहिनी नमस्कार नमस्कार यतिखेर फोन गर्नुभएको थियो रामकोटबाट हुनुहुन्थ्यो कृष्ण प्रसाद ढुङ्गाना धेरै धन्यवाद दिन चाहन्छु छोटो असार गीत सुनाउनु भयो असारको बेला छ धेरैतिर त रोपाई गर्दै हुनुहुन्छ खेतको दोरोप्दै हुनुहुन्छ होइन माहौल एकदमै मजा हुन्छ काम गर्न मजा हुन्छ तर पानीले पछिल्लो समयमा पानी धेरै परेको भएर पनि यहाँलाई काम गर्न अलिकति असहज भएको हो कि जस्तो पनि लाग्छ यतिखेर टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ नमस्कार हजुर हजुर नमस्कार को बोल्नु भयो कहाँबाट ए मैले अस्ति पनि गरेको थिएँ हजुर ल म बद्री आचार्य नेपालगञ्ज र नेपालगञ्जबाट बद्री हजुर अस्ति कुराकानी भएको थियो है कथा भन्नु आएको थियो नि के ए हजुर हजुर त्यही दिन फोन गर्नुभएको थियो है पानी के जान देखिन्छ उसले छोड्दैन भन्नुहुन्थ्यो ल अनि बद्री पछाडि के होला हजुर बद्री पछाडि के हो आचार्य बद्री असारे हजुर हजुर ए अनि के छ बद्रीजी हालखबर हजुर ठिक छ हजुर कार्यक्रम हेरेर कुन ठाउँबाट भन्नुभयो अरे म यहाँ नेपालगञ्जबाट रसुवा घर छ है अनि खाजा खानुभयो हाम्रो बद्रीजीले हजुर खाजा खानुभयो ए अब खाजा खाने बेला हुन लाग्यो अब हुन लाग्यो है हजुर अनि के छ त नि नेपालगञ्जतिर नयाँ नौलो खबर ए बद्री आचार्य अनि आज के सुनाउने बद्रीजी हजुर आज के सुनाउनुहुन्छ आज म अब यतिजी त आउँदैन म तपाईँले गाइदिनु न मेरो साता नाइ तपाईँ गाइदिनुहोस् न हामी त सुन्ने हो कि आज त हो र हो त अब के गाउँ त खोइ मलाई पनि त्यति त आउँदैन जस्तो आउँछ त्यस्तै गाइदिनुहोस् हुन्छ ल सुरु गर्नुहोस् ल जाऊ बहिनी घर भात पकाउँदै जल चढाउँदै गएर पशुपतिको कलीलाई त्यसको एउटा गुण छ धर्म साह्रै हुन्छ पशुपतिको कलीलाई यतिमा खेर मैले बोलाइरहेको झम्के मखमलीलाई सिंहको काँडो आँखा कति राम्रो झम्के मखमलीलाई यति नै हो हुन्छ धेरै धन्यवाद छोटो भए पनि सुनाइदिनु भयो हजुर कार्यक्रममा सहभागी भए यसो आहा हुन्छ एकदमै खुसी लाग्यो हामी पनि यहाँको एउटा लागि एउटा म्युजिक भिडियो राख्छौँ कसलाई सम्झिनुहुन्छ हजुर कसलाई सम्झिनुहुन्छ अब यस्तो म अब चिन्ने नचिन्ने तपाईँको टिमलाई सबैलाई यति नै हो होइन हुन्छ धेरै धन्यवाद बद्रीजी फोन गर्दै गर्नुहोला सम्झिँदै गर्नुहोला राम्रोसँग बस्नुहोला नमस्कार बाई बाई मङ्गल रहोस्
यतिखेर फोन गर्नुभएको थियो नेपालगञ्जबाट बद्री आचार्य हुनुहुन्थ्यो, असा आचार्य हुनुहुन्थ्यो है, मैले असारी जस्तो सुनेर धेरै धन्यवाद छ यहाँलाई पनि फोन गर्नुभयो, खुसी लाग्यो यहाँले पनि फोन गर्न सक्नुहुनेछ। यतिखेर कोही मित्र हुनुहुन्छ टेलिफोन लाइनमा। नमस्कार हजुर। हेलो हजुर, नमस्कार। नमस्कार, को बोल्नुभयो कहाँबाट? हेलो, को बोल्नुभयो कहाँबाट? सुन्नु भएको छ हामीलाई? फोन लाइन कट भइसकेको छ, टेलिभिजनको आवाज म्युट गरेर फोन गर्नु होला। यहाँले टेलिभिजनको आवाज म्युट गर्नुभएको थिएन, त्यही भएर मेरो आवाज मैतिर आइरहेको थियो, त्यही भएर यहाँलाई पनि अलिकति बुझ्न असहज भयो, गाह्रो भयो, होइन त? धेरै धन्यवाद छ, फेरि पनि फोन डायल गर्न सक्नुहुनेछ यहाँले। ल, हामीलाई फोन गर्ने बेलामा टेलिभिजनको आवाज छ नि एकदमै म्युट गरेर फोन गर्नुहुन अनुरोध गर्छु। यतिखेर फेरि पनि कोही मित्र हुनुहुन्छ। नमस्कार हजुर। हजुर नमस्कार म्याम। नमस्कार, को बोल्नु भयो? तनहुबाट हो र? नै हजुर, म त यता थानकोट चेकपोस्टबाट यो माया देवी पौडेल बोलेको। ए, माया देवी पौडेल थानकोटबाट? हजुर। के छ हाम्रो पहिलो? हजुर हजुर, अस्ति थानकोट चेकपोस्टबाट बोलेको म्याडम। ए ए ए, थानकोटबाट है? हजुर हजुर। के छ खबर, सन्चै हुनुहुन्छ? हजुर ठिकै ठिकै भन्नुभयो, अहिले भर्खरै पानी आएको छ, घरि घाम लाउने घरि पानी आउने भइराखेको छ म्याडम है। ए ए, माया देवी भन्नुभयो है नाम? हजुर। अनि हजुर म्याडम, कति मिठो मुस्कुराइरहनु भएको त नि, पहिलो सुन्न लाग्यो फोन म्याडम, कति अस्ति अस्ति कति ट्राई गरेँ है, अनि त्यसलाई फोनै लागेन है। हजुर, आज पहिलो पटक कुराकानी हुँदैछ हो? हजुर, आज पहिलो पटक कुराकानी हुँदैछ हो हामीसँग? हजुर, भाग्यले साइटले राय जस्तै राय कि म्याम। आहा, एकदमै खुसी लाग्यो ल, माया देवीसँग पहिलो पटक कुराकानी हुन पायो। हजुर म्याम, हजुर। अनि के छ नयाँ नौलो खबर थानकोटतिरको, बताउनुहोस्। हजुर, अब यहाँ त्यही म्याम, घरमै बस्ने, अब सबैजना लकडाउनमै छ, अनि फेरि अब पसलहरू कोही कोही खुलेको छ, कोही कोही बन्द छ, रमाइलै छैन पहिलेको जस्तो है। त्यही त है। हजुर, गाडीहरू केही चल्यो होइन, त्यही निजी सा ऊहरू चल्यो, अलिअलि सवारीहरू अलिअलि चलिरहेछ है, छिट्टै पहिलाको जस्तै हाम्रो दिनहरू आओस् हामी यही कामना गरौँ, होइन त? हजुर हजुर। अनि के छ अरू, माया देवीले खाजा खानुभयो? हजुर, भर्खरै खाजा खाएर अनि यहाँ बसेको, हजुरको ऊहरू कार्यक्रमहरू हारेछ, अनि हजुर एकदमै खुसी लाग्यो ल, यहाँको हाँसो पनि एकदमै राम्रो छ, बेला बेलामा हाँसिरहनु भएको छ है। हजुर, अनि माया देवीजीले आज हामीलाई के सुनाउनुहुन्छ? आज एउटा सानो गीत म्याम, मेरो अलि स्वर चाहिँ अलि बिग्रेको छ। हजुर, सानो गीत चाहिँ एउटा राख्न चाहन्छु म्याम। हुन्छ ल, सुरु गर्नुहोस् ल। हजुर, हे लुकी लुकी भेटा हुन आउँदानी तिमीसँग, पिराती लाउँदानी सुनको जलापा, सुनको जलापा यो दोसाइमा, घर आउने मन थियो पापी साउले देना जलापा। हुन्छ हुन्छ ल, गाउनुहोस् ल, गाउनुहोस्। हे अस्तिको बोली मिठो, हिजोको हाँसो मिठो, आज त मायाको माया मिठो भो, म घर आउने तिनको छानो सुनाइले छाउनी हो, बोली मिठो भो, अस्तिको बोली मिठो, हिजोको हाँसो मिठो, आज त मायाको माया मिठो भो, आज त मायाको माया मिठो भो। मेरो धन्यवाद त्यति नै, आज त मायाको माया मिठो भो। माया देवीजी, हजुर, गीत गाउन एकदमै मनपर्छ हो?
मलाई त लोकदोरी अति मन पर्ने म्याम, एकदमै मन पर्छ, तर गीत गाउन त त्यति आउँदैन हजुर। एकदमै मन पर्दो रहेछ लोकदोहोरी गीतहरू भन्ने मैले यहाँले जुन गुनगुनाउनु भयो नि दुईवटा गीत त्यहाँबाटै थाहा पाइसकेँ। होइन राम्रो छ नि, टिपिकल झन् यस्तो यस्तो गीत गाएको एकदमै सुहाउने, मलाई चाहिँ एकदमै मन पर्यो। धेरै धन्यवाद छ माया देवीजी, आफ्नो आवाज सुनाइदिनु भयो अनि रमाइलो पनि बनाइदिनु भयो, एकदमै खुसी लाग्यो मलाई यहाँसँग कुराकानी गर्न पाएर। हामी यहाँको लागि पनि एउटा म्युजिक भिडियो राख्छौँ, कसलाई सम्झिनुहुन्छ? म सम्झिनु पर्दाखेरि म्याम यहाँ म चाहिँ मेरो एउटा पर्वतमा मेरो दिदी भिनाजु, त्यहाँबाट मेरो पोखरामा जेठाजुहरू हुनुहुन्छ, जेठानीहरू हुनुहुन्छ, अनि मेरो बहिनी ज्वाइँ, मेरो भदैनी छ यहाँ चितवनमा, अनि मैले चाहिँ धादिङमा मेरो बच्चा बच्चीहरू भन्नु भयो, मेरो नातो पा नातोदारहरू पनि छ, उहाँहरूलाई सुनाउन चाहन्छु। सर्वप्रथम त हजुरलाई नै सुनाउन चाहन्छु, अझ अगाडि त धन्यवाद छ, अन्तिममा सम्झेर अगाडि भन्ने भुलेको मेरो पाप, भन्दा पहिला हजुरलाई सुनाउन चाहन्छु। होइन होइन मैले हजुर हजुर हाँसो मात्रै गरेको, माया दिदी पौडेल भनेर सब चिन्ने नचिन्ने सब दिदीबहिनी दाजुभाइलाई धेरै धेरै सम्झाउन चाहन्छु म्याम, धन्यवाद। हुन्छ माया देवीजी, बाई बाई। यतिखेर फोन गर्नुभएको थियो थानकोटबाट आउनुहुन्थ्यो माया देवीजी, धेरै धन्यवाद छ, एकदमै रमाइलो जे होस् रमाइलो, थोरै बोल्दै हाँस्दै थोरै बोल्दै हाँस्दै एकदमै खुसी लाग्यो। माया देवीजी फेरि पनि सम्झिँदै गर्नुहोला र धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु यहाँलाई, यहाँले पनि हामीलाई फोन गर्न सक्नुहुनेछ भन्दा पनि हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। यतिखेर पालो रहेको छ कमेन्टको, यतिखेर सुरुवात गर्छु, कहाँबाट सुरुवात गरौँ, यहाँले हेर्दै हुनुहुन्छ निर्दोष कान्छाजीले हेर्दै हुनुहुन्छ, लेख्नु भएको छ नमस्कार दी के छ खबर आराम हुनुहुन्छ भन्नुभएको छ, म एकदमै आरामै छु। निर्दोष कान्छाजी यहाँ पनि सकुशल हुनुहुन्छ होला जहाँसम्म लाग्छ, त्यस्तै गरेर मुस्कान कुमारजी हुनुहुन्छ, त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ रमेश बिसीले गुड मर्निङ दिदी इन्डियाबाट हेर्दैछु है भन्नुभएको छ, नेपालमा गुड आफ्टरनुन भइसकेको छ, धेरै धन्यवाद छ हाम्रो रमेश बिसीजीलाई पनि। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ लालबहादुर जी हुनुहुन्छ, हेलो हजुर नमस्ते भन्नुभएको छ, यहाँलाई पनि हाम्रो दुई हात जोडेर नमस्कार। संसार मगरजीले हाई मिस यु अल फ्रेन्ड्स भन्नुभएको छ, त्यस्तै गरेर मोहन कुमार केसीजीले वारी जमुना पारी जमुना जमुनाको फेदैमा मनकामना भन्ने गीत सुनाउँ न है त्यसपछि भन्नुभएको छ, पक्कै पनि सम्भव रहेसम्म हामीले यहाँको रोजाइको गीत आज राख्नेछौँ, नत्र भोलि पक्कै पनि राख्नेछौँ। त्यस्तै गरेर इमान सिङ्गर जे हुनुहुन्छ, अहँ होइन इमन सिंहजी हुनुहुन्छ, लेख्नु भएको छ दुबईबाट हेर्दैछु है निकै राम्रो कार्यक्रम भन्नुभएको छ, धेरै धन्यवाद छ यहाँलाई पनि। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ कुमार वाग्ले हुनुहुन्छ, नमस्कार भन्नुभएको छ, जित बहादुर तामाङजीले पनि नमस्कार भन्नुभएको छ। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ अम्मन अरुण चाप्लिङजी हुनुहुन्छ, पूर्वेली सलाम छड्के सलाम हजुर भन्नुभएको छ, म अम्मन अरुण चाप्लिङ इटरीबाट हाल प्रवास कुवेतबाट हेर्दैछु भन्नुभएको छ, अब बज्ने मिठो गीत मार्फत मेरो कलेज फोक्सोमा बस्न सफल साथीहरू, लेख्नु भएको छ उहाँले नानु नारायणी नम्रता राई सहयात्री सरू दिरु सानु अभिना कोयु अन्जान अनिता त्यस्तै गरेर विमल हायु पलपल राई अजिता राई सरिता वर्मा दिलु दुखी दिल दुखी रेणु त्यस्तै गरेर धेरैजना साथीले सम्झिनु भएको छ, लगायत सम्पूर्ण मिडिया प्रेमी मनहरूमा मिठो सम्झना भन्नुभएको छ, धेरै धन्यवाद छ हाम्रो अरुणजीलाई पनि। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ एमडी जी हुनुहुन्छ, लेख्नु भएको छ अलिकति बुझेर मैले यहाँले के लेख्नु भएको छ, धेरै धन्यवाद भन्न चाहन्छु। अब भने कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ, सबैजनामा धेरै धन्यवाद भन्न चाहन्छु र आज यस पछौरी कार्यक्रममा फोन गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धन्यवाद, पेजबाट हेरेर कमेन्ट गर्नुहुने कार्यक्रम पछौरीलाई माया गर्नुहुने सबैजनालाई धेरै धन्यवाद व्यक्त गर्दै अन्त्येष्टि गरेर भोलि फेरि यसै समयमा यहाँ सामु उपस्थित हुने बाचा गर्दै र कार्यक्रमको अन्तिममा यहाँहरूको लागि एउटा काठे गीत छोड्दै म ऋतु थापा मगर बिदा चाहन्छु, नमस्कार, जय गीत जय सङ्गीत जय नेपाल।